नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज म चाहिँ यो रायोको साग र मुलाको सागको चाहिँ गुन्द्रुक बनाउँदै छु। पहिले यसलाई धोएर पखालेर सबै सफा गरेर एक दिन सुकाएर है राखेको छ। अब यसलाई चाहिँ म यहाँ सिलौटामा थिच्छु। थिचिसकेपछि यसको रस निस्किन्छ हैन, मज्जाले यसलाई थिच्नु होला हैन, यसरी यसरी थिच्नु होला है। अनि चाहिँ यसको जुन पानी निस्किन्छ नि, त्यो निस्किसकेपछि यसले चाहिँ अमिलो बनाउँछ क्या गुन्द्रुकलाई है। यसरी मजाले थिच्दै जानुपर्छ। अलिकति हात चाहिँ दुख्ने, हातको कसरत चाहिँ हुन्छ। अब ओखली हुनेहरूले चाहिँ ओखलमै पिस्छन् हैन, नहुनेहरूले चाहिँ अब यस्तै सिलौटामा पिस्ने। ल यस्तो भयो। अब म यसलाई चाहिँ थिच्दै जान्छु। गुन्द्रुक चाहिँ बनाएर खान असाध्यै मनपर्छ मलाई। आज आलु गुन्द्रुक चाहिँ झनै मिठो हुन्छ है। गुन्द्रुक भनेपछि मुखमा पानी आइहालेको हेर्नुहोस् गाइस। अब यहाँ थिच्ने क्रम जारी छ। यो थिचिसकेपछि चाहिँ म हजुरलाई डिब्बामा राखेको पनि प्रोसेस देखाउँछु, हेर्दै जानु होला। र हाम्रो च्यानललाई तपाईहरुले हेर्दै जानु होला, माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। हजुरहरुको साथ नै हाम्रो लागि ठुलो कुरा हो। अनि त्यसपछि ल अब म यहाँ थिच्दै जान्छु है त। यो सिलौटामा थिचेर यसलाई राखिसकेँ है। अब चाहिँ म यहाँ यो डिब्बामा खान्दैछु है सिन्की। यसलाई गुन्द्रुक भन्छन् हैन। अब गुन्द्रुक सिन्की मान्छेले रिसाए बेला गुन्द्रुक खाँदै चाहिँ खान्छु भन्छन् नि, हेर्नुहोस् यसरी यो खाने है। मलाई त गुन्द्रुक खाँदै चाहिँ खान्छु भन्छन् नि, हेर्नुहोस् ल यसरी खाने। गुड मर्निङ, नमस्कार, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। अस्ति मैले यो गुन्द्रुक बनाउन राखेको थिएँ। यसलाई चाहिँ अब आज 16 दिनको दिन चाहिँ निकाल्दैछु। मैले अस्ति तपाईहरुलाई 7 दिन 11 दिनमा निकाल्नु भनेको थिएँ। त्यो जति राखेँ, जति बढी राखेँ उति नै अमिलो हुने भएकोले गर्दा मैले अलि बेसी राखेँ। 16 दिनपछि चाहिँ म निकाल्दैछु। अब यसलाई म त्यहाँ सुकाउन लागेको छु है। निकालेर हेर्नुहोस् यस्तो यो पुरा निस्केको रहेछ है। निकालेर गाइज म यसलाई चाहिँ यहाँ सुकाउन लागेको छु है। अब हेरौँ कतिको अमिलो भएको छ, कतिको मिठो भएको छ गुन्द्रुक। यसमा चाहिँ दामी आइरहेको छ है। यसमा चाहिँ अलि मिठो मिठो अब हाम्रो राष्ट्रिय खाना भइहाल्यो होइन। हामीलाई घरमा के फङ्सन भए पनि मलाई त असाध्यै मनपर्छ यो गुन्द्रुकको अनिवार्य गुन्द्रुकको अचार होइन, असाध्यै मिठो लाग्छ। यो यसलाई म पुरै फिजाउँछु गाइस यहाँ। त्यसपछि तपाईहरुले हेर्नुहोस् है। अनि यसलाई चाहिँ सुकाउनुपर्छ, मजाले सुकाउनुपर्छ। यो पानीहरू सबै जाने गरी सुकाउनुपर्छ, तब मात्रै हुन्छ, नत्र फेरि ढुसी लागे जस्तो हुन्छ है गाइस। मजाले घाममा सुकाउनु होला। निकालिसकेपछि यो अब राख्न उत्तिकै गाह्रो, निकाल्न उत्तिकै गाह्रो, तर खाँदाखेरि चाहिँ असाध्यै मिठो हुने चिज हो नि फेरि हो है। यहाँ निकाल्दैछु। यो प्रोसेस अलिकति लामै हुन्छ गाइस, त्यही भएर एकछिन तपाईँहरू हेर्दै जानु है त। गुन्द्रुक भनेको असाध्यै मिठो हुने कुरा हो। भटमास राखेर गुन्द्रुकसँग यस्तै आलु गुन्द्रुक खाँदा पनि असाध्यै मिठो हुन्छ है। सुकाइसकेको पनि मिठो हुन्छ हुन त। अब आफ्नो इच्छाको कुरा हो कसरी खाने। गुन्द्रुकको अचार खाँदा पनि मिठो, जे खाँदा पनि गुन्द्रुकको असाध्यै मिठो हुन्छ। धेरै ग्यास्ट्रिक भनेर चाहिँ नखानु नै भन्ने प्रिफर गर्छु म। सुकाउनु भयो, सानो भयो अलिकति है, तर ठिकै छ, केही भएन। यसमा अब म म्यानेज गरेर मजाले सुकाउँछु यसलाई। अनि अलिकति चाख्छु कस्तो भएछ गाइज हेर्नुहोस् है त।
यसलाई सुक्न अझ 3-4 दिन लागिहाल्छ होला। भाँडा अलिक सानोमा सुकाएछु मैले, केही छैन। फेरि आउँछु चलाइदिएर आउँछु नि त, त्यसले गर्दा पनि केही फरक पर्दैन। मजाले सुक्छ यो चाहिँ। गाइस यतिकै राखिदिएँ मैले। अब यो सुक्छ। अलिकति चाकी हेरौँ कस्तो भएछ है त। वाउ बब्बाले भएछ। वाउ गाइस थ्याङ्क यू।